हेलो एभ्रिवान, यस भिडियोमा म विदेशबाट अनलाइनबाट डिमेट अकाउन्ट कसरी खोल्ने त्यस सम्बन्धमा लाइभ ट्युटोरियल शेयर गर्न गइरहेको छु। सो तपाई सिम्पली गुगलमा जानुस् र यहाँनिर तपाईले आफ्नो रेलिभेन्ट बैंकलाई सिलेक्ट गर्न सक्नुहुन्छ हैन। तपाईको जुन बैंकमा अकाउन्ट छ त्यही बैंकमा डिमेट अकाउन्ट नि खोल्न सक्नुहुन्छ। भन्नुको अर्थ त्यही बैंकको शाखा कम्पनीहरु सब्सिडाइरिजहरुले डिमेट अकाउन्ट खोल्ने सर्भिस दिइरहेका हुन्छन्। त्यो तपाई आफ्नो प्रिफरेन्स अनुसार गर्न सक्नुहुन्छ। बट यहाँनिर कुनै म्यान्डेटरी छैन कि जुन बैंकमा बैंक अकाउन्ट छ त्यही बैंकमा डिमेट अकाउन्ट नि खोल्नुपर्छ भनेर। सो तपाईले जुनै पनि सिलेक्ट गर्न सक्नुहुन्छ र डिमेट अकाउन्ट खोल्ने सर्भिस तपाईको ब्रोकर कम्पनीहरुले पनि दिन्छन्। र यहाँनिर चाहिँ म आज प्रभु क्यापिटलबाट तपाईलाई डिमेट अकाउन्ट खोलेर देखाउन गइरहेको छु, किनकि प्रभु क्यापिटलले विदेशमा रहेका नेपालीहरुको लागि 1 इयरको लागि फ्री डिमेट अकाउन्ट र मेरो शेयर सर्भिस अनाउन्स गरेको छ। सो त्यो अफरमा हामीले फ्रीमा डिमेट अकाउन्ट र मेरो शेयर अकाउन्ट लिन सक्छौं 1 इयरको लागि। सो सिम्पली म यहाँ टाइप गर्दै छु प्रभु क्यापिटल र त्यो आउँछ र तपाई डाइरेक्ट यहाँबाट डिमेट फर्म सिलेक्ट गरेर यसमा नि जान सक्नुहुन्छ। बट म एकचोटी वेबसाइटमा गएर देखाउन चाहन्छु। सो हामी यहाँ वेबसाइटमा आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले प्रभु क्यापिटलले यो एउटा एड क्याम्पेन सुरु गरेको छ। देशलाई योगदान, प्रभु क्यापिटलको सम्मान, रेमिटेन्स डिमेट खाता, नेपाल सरकारबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारवालाको हकमा वैदेशिक कामदारहरूलाई निशुल्क डिमेट खाता र मेरो शेयर सँगै सब परिवारलाई समेत निशुल्क डिमेट खाता र मेरो शेयर। अर्थात प्रभु क्यापिटलको थ्रुबाट चाहिँ तपाईले आफ्नो र आफ्नो परिवारको पनि डिमेट खाता खोल्न सक्नुहुन्छ फ्रीमा 1 इयरको लागि मात्र है। त्यसपछि हामी डाइरेक्ट यहाँ जान्छौं डिमेट सर्भिसमा। त्यसपछि यहाँ गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ राइट साइडमा नर्मल डिमेट स्किममा तपाईको चार्ज 200 लाग्छ। मेरो शेयर इन्क्लुडेड हुन्छ सबैमा, किनकि मेरो शेयर भनेको चाहिँ तपाईको कस्तो हो भने म थोरै डिफाइन गर्दिम यसलाई। जस्तै तपाईले मोबाइल बैंकमा पैसा राख्नुहुन्छ नि, त्यो पैसालाई चाहिँ चलायमान गर्नलाई या तपाईको डिटेल्सहरु चेक गर्नलाई एप्लिकेसन हुन्छ, मोबाइल बैंकिङ एप हुन्छ, त्यहाँबाट तपाईले सबै अपडेट गर्नुहुन्छ नि। त्यस्तै नै डिमेट अकाउन्टले चाहिँ तपाईको शेयर होल्ड गर्छ। तपाईले शेयर बजारबाट खरिद गरेको चाहे त्यो प्राइमरीबाट गर्नुस् या फेरि सेकेन्डरी मार्केटबाट गर्नुस्, त्यसलाई चाहिँ होल्ड गर्ने काम चाहिँ तपाईको डिमेट अकाउन्टले गर्यो र त्यसलाई चलाउनको लागि अपरेट गर्नलाई चेक गर्नलाई चाहिँ तपाईको मेरो शेयर भयो। तपाईको एउटा मोबाइल बैंकिङ एप जस्तै मेरो शेयर पनि एउटा एप भयो र वेबसाइटबाट पनि अपलोड गर्न सकिन्छ। त्यसपछि अरु अप्सनहरु पनि छन् यहाँनिर। हामी चाहिँ यसमा जान्छौं रेमिटेन्स डिमेट स्किम भन्नेमा। यो चाहिँ चार्ज फ्री हो र यो चाहिँ मेरो शेयर इन्क्लुडेड छ र एएमसी मा एनुअली रिन्यू भनेको तपाईले चाहिँ वर्षै पछि यसलाई रिन्यू गर्नुपर्ने हुन्छ। र यसको फिचरहरु हेरिहालौं। रेमिटेन्स डिमेट स्किम फिचर्समा भनिएको छ श्रम स्वीकृति लिएको वैदेशिक रोजगारवाला र परिवारका लागि मात्र 1 वर्षका लागि निशुल्क डिमेट खाता सँगै मेरो शेयर खाता, हितग्राही वैदेशिक कामदार सँगै निजका परिवारजन पति पत्नी छोरा छोरी आमा बुबा समेतलाई निशुल्क डिमेट तथा मेरो शेयर खाता खोलिने। श्रम स्वीकृतिको प्रमाणपत्र तपाईले चाहिँ आफ्नो लेबर पर्मिटको प्रुफ दिनुपर्ने हुन्छ। परिवारको हकमा नाता खुल्ने कागजात तपाईको रिलेसन प्रुफ गर्ने डकुमेन्ट पेश गर्न सक्नुहुन्छ। र त्यसपछि भन्छ भिडियो केवाईसी द्वारा केवाईसी भेरिफिकेसन हुने, बैंक वा क्यापिटल आउन नपर्ने। अर्थात तपाईले चाहिँ भिडियोको माध्यमबाट आफ्नो भेरिफिकेसन प्रोसेस गराउन सक्नुहुन्छ। केवाईसी भन्नुको अर्थ नो योर कस्टमर। र त्यसपछि भनेको छ पीएमएस सेवामा वार्षिक शुल्कमा 50% छुट। यो चाहिँ यिनीहरुले थुप्रै कम्पनीहरुसँग ब्रान्डहरुसँग चाहिँ टाइ अप गरेका हुन्छन्, त्यो कुरा हो, त्यो हामीलाई वास्ता भएन। र यो अप्लाईमा जानु पूर्व यसको 3टा इजी स्टेप हुन्छ यहाँनिर सो गरिएको छ। सुरुमा एन्टर योर डिटेल्स अनलाइन, यहाँनिर तपाईले आफ्नो डिटेल्स भर्नुहुन्छ अनलाइन फर्ममा। त्यसपछि आफ्नो डकुमेन्ट अपलोड गर्नुहुन्छ र सबमिट गरिसकेपछि तपाईले चाहिँ भिडियो कलद्वारा भेरिफिकेसन गराएपछि सबै हुन्छ। र त्यसपछि यहाँनिर के डकुमेन्ट चाहिन्छ त हामीलाई रिसेन्टली टेकन फोटोग्राफ, पासपोर्ट साइज फोटो, दुवै कान स्पष्ट देखिने गरी हालसालै खिचेको पासपोर्ट साइजको फोटो हुनुपर्ने। यो पासपोर्ट साइजको फोटो तपाईको अलरेडी छ भने भइहाल्यो हैन। छैन भने तपाईले आफ्नो मोबाइलबाट नि बनाउन सक्नुहुन्छ। कसरी बनाउने त्यो बारेमा पनि मैले ट्युटोरियल शेयर गरिसकेको छु। त्यसको लिंक म डिस्क्रिप्सनमा नि राख्दिउँला, माथि आई बटनमा नि राख्दिउँला। तपाईले हेरेर आफ्नै मोबाइलबाट आफ्नो फोटो खिचेर तपाईले बनाउन सक्नुहुन्छ। त्यसपछि भन्छ सिग्नेचर अन प्लेन एन्ड व्हाइट पेपर। एउटा व्हाइट सादा पेपरमा चाहिँ तपाईले आफ्नो सिग्नेचर गर्नुपर्ने हुन्छ र त्यसको फोटो खिचेर त्यो पनि अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि भन्छ थम्ब प्रिन्ट अन प्लेन एन्ड व्हाइट पेपर। तपाईको औँठाको छाप दायाँ बायाँ दुईटै हैन, त्यो चाहिँ तपाईले एउटा सादा पेपरमा छाप लगाएर दुईटै दायाँ बायाँ छुटिने गरी अनि तिनीहरुलाई अपलोड गर्नुपर्ने हुन्छ। र तपाईको सिग्नेचर र औँठाको छाप चाहिँ अन्य कहीँ प्रयोग भएको हुनु भएन। अर्थात तपाईले यो सो नगर्नु होला कि अलरेडी तपाईले कहीँ छाप लाउनु भएको छ भने त्यसैको फोटो काटेर
हटाएर अनि यहाँनिर चाहिँ लाउने कोसिस नगर्नु होला। यो एकदम प्लेन पेपरमा आफैले न्यू छाप लाएर अनि चाहिँ फोटो खिचेर अपलोड गर्नु होला। त्यसपछि भन्छ सिटिजनशिप कपी फ्रन्ट एन्ड ब्याक। तपाईको नागरिकताको अगाडिको र पछाडिको फोटो चाहिन्छ यहाँनिर है। र धेरै जसो विदेश जाने साथीहरूले चाहिँ आफू वैदेशिक रोजगारमा जाँदाखेरि नागरिकता नबोकी जाने गर्नुहुन्छ हैन। तपाई नागरिकता नबोकी गए पनि तपाईले घरबाट आफ्नो नागरिकताको फोटो अगाडि र पछाडिको खिचेर मगाउन सक्नुहुन्छ र अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि भन्छ फोटो अफ एप्लिकेन्ट होल्डिङ देयर सिटिजनशिप डकुमेन्ट। र यहाँनिर चाहिँ तपाईले आफ्नो नागरिकता बोकेको फोटो अपलोड गर्नुपर्ने हुन्छ। यो सम्बन्धमा के गर्ने भन्दाखेरि तपाईसँग यदि आफ्नो नागरिकता छैन भने विदेशमा तपाईले आफ्नो पासपोर्टसँग फोटो खिचेर अपलोड गर्नुपर्ने हुन्छ। र यो कुरा कन्फर्म गर्नलाई मैले क्यापिटललाई मेल पनि पठाएको थिएँ र रिप्लाईमा पासपोर्टबाट भेरिफिकेसन गर्न सक्नुहुन्छ भनेर आएपछि म यो ट्युटोरियल सुट गर्दैछु। र यो फोटोको केही स्याम्पलहरू छ यहाँनिर हेरिहालौँ। हेर्नुस् तपाईले यसो गरी चाहिँ आफ्नो यहाँ अनुहार यसरी र हातले तपाईको डकुमेन्ट सो गरेको यस्तो टाइपको फोटो तपाईले खिचेर अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि बर्थ सर्टिफिकेट इन केस अफ माइनर अर्थात् 18 वर्ष भन्दा मुनिको बालबालिकाको यदि गर्दै हुनुहुन्छ भने चाहिँ त्यसमा चाहिँ तपाईले बर्थ सर्टिफिकेट अर्थात् जन्म दर्ताको फोटो अपलोड गर्नुपर्ने हुन्छ। र त्यसपछि भनिएको छ लोकेसन म्याप। लोकेसन म्याप आफू हाल बसोबास गरिरहेको घरबाट नजिकैको कुनै प्रचलित स्थान स्पष्ट हुने गरी हुनुपर्ने। सो अब हामी डाइरेक्ट अप्लाईमा जाउँ। अकाउन्ट टाइप इन्डिभिजुअल भइहाल्यो हैन र इज दिस अकाउन्ट फर माइनर नो भइहाल्यो। यो हामीले आफैको लागि गर्दैछौँ ओपन अकाउन्ट। त्यसपछि यहाँनिर पहिले हामीलाई लगइन गर्नु भन्छ हैन, तर हामी यसमा कहिले पनि आएको छैनौँ क्यापिटलमा र तपाईले यसमा केही गर्नु भएको छैन, तपाईको लगइन आइडी छैन भने तपाईले यहाँनिर पहिले साइन अप गर्नुपर्ने भयो। यहाँ साइन अपमा जानु पर्यो। यो क्लिक गर्नुस् र यहाँनिर आफ्नो फुल नेम, त्यसपछि इमेल एड्रेस, आफ्नो मोबाइल नम्बर, त्यसपछि यहाँनिर एउटा पासपोर्ट सेट गर्नुस् र रजिस्टर गरिदिनुस्। र त्यसपछि योर अकाउन्ट हैज बीन सक्सेसफुली क्रिएटेड, वी हैव सेन्ट अ टोकन इन योर इमेल फर कन्फर्मेसन, प्लिज एन्टर द टोकन सेन्ट इन योर इमेल। तपाईले जुन इमेल एड्रेस हाल्नु भएको थियो त्यसमा एउटा टोकन गएको होला। त्यो टोकनलाई यहाँनिर चाहिँ तपाईले टाइप गर्नुपर्ने हुन्छ। एउटा भेरिफिकेसन कोड होला, चेक गर्नुस् आफ्नो इमेल, त्यसपछि सबमिट गरिदिनुस्। र त्यसपछि हामी यहाँ एप्लिकेसन फर्ममा आइसक्यौँ। र यहाँनिर तपाईले पर्सनल डिटेल्सहरू भर्नुपर्ने हुन्छ। फर्स्ट नेम, त्यसपछि मिडल नेम छ भने राख्नुस्, नभए लास्ट नेम, डेट अफ बर्थ बीएस भनेको छ यो विक्रम सम्मतमा राख्नुपर्ने हुन्छ तपाईले। र यहाँनिर विक्रम सम्मतमा हालिसकेपछि यता तपाईको इङ्ग्लिश डेट अटोमेटिकली आइहाल्छ। त्यसपछि आफ्नो जेन्डर सिलेक्ट गर्नुस्, मेल फिमेल अर अदर, नेसनालिटी नेपाली भइहाल्यो, म्यारिटल स्टेटस सिंगल, तपाईँ म्यारिड हुनुहुन्छ भने म्यारिड लेखेर आफ्नो स्पाउसको डिटेल भर्न सक्नुहुन्छ। र आइडेन्टिटी प्रुफ डिटेल्समा यहाँनिर हामी पासपोर्ट सिलेक्ट गरौँ। पासपोर्ट सिलेक्ट गरिसक्दा पनि तपाईले आफ्नो सिटिजनशिप डिटेल भर्नै पर्ने हुन्छ। त्यसपछि इस्यु डिस्ट्रिक्ट सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि इस्यु डेट सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर इस्यु डेट हामीले नेपालीमा सिलेक्ट गर्यौँ भने यता इङ्ग्लिसमा अटोमेटिकली आइहाल्छ। सो हामी यी नेपालीमा गरौँ। त्यसपछि तपाईले आफ्नो पासपोर्ट नम्बर टाइप गर्नुपर्ने हुन्छ। प्लेस अफ इस्युमा आफ्नो जिल्ला सिलेक्ट गर्नुस् जहाँबाट तपाईको पासपोर्ट इस्यु भएको थियो। त्यसपछि पासपोर्ट इस्यु डेट, त्यसपछि पासपोर्ट एक्सपायरी डेट र यति डिटेल भरिसकेपछि नेक्स्ट गरिदिनुस्। त्यसपछि हामी सेकेन्ड पेजमा पुग्यौँ र यहाँनिर तपाईले अब आफ्नो कन्ट्याक्ट डिटेलहरू भर्नुपर्ने हुन्छ। यहाँनिर नोट के गर्नु भने यो जे जति पनि यो सानो स्टार लागेकाहरू छ नि यो चाहिँ हामीले अनिवार्य भर्नुपर्छ, अरू चाहिँ हामीले खाली छोडिदिँदा नि हुन्छ। जस्तो यहाँ टेलिफोन नम्बर हामीले भर्नु परेन, बट मोबाइल नम्बर भर्नु पर्यो। तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँले आफ्नो विदेशकै नम्बर दिनु होला। र विदेशको नम्बर राख्दाखेरि चाहिँ तपाईँले आफ्नो कन्ट्री कोड सहित नम्बर राख्नुपर्ने हुन्छ, नोट गर्नु होला। त्यसपछि आफ्नो इमेल एड्रेस र त्यसपछि पर्मानेन्ट एड्रेस। पर्मानेन्ट एड्रेसमा चाहिँ तपाईँले आफ्नो नेपालको एड्रेस राख्नु होला। कन्ट्री नेपाल भइहाल्यो, प्रोभिन्स 1 हाम्रो अझै नामाकरण हुन बाँकी छ, जिल्ला गाउँपालिका वा नगरपालिका तपाईँको सिलेक्ट गर्नुस्, हाम्रो दमक, वार्ड नम्बर, टोल, त्यसपछि हाउस ब्लक नम्बर यो अनिवार्य छैन, खाली छोड्दा नि हुन्छ। र त्यसपछि भनिएको छ करेन्ट एड्रेस र यहाँ मुनि एउटा बक्स छ टिक लाउनु पर्ने, करेन्ट एड्रेस एज पर्मानेन्ट एड्रेस। सो यसमा टिक लगाइदिनुस् र त्यसपछि नेक्स्ट गरिदिनुस्। अब फ्यामिली डिटेल्स माग्दैछ। फ्यामिली डिटेल्समा तपाईँले आफ्नो ग्रान्डफादर्स नेम, त्यसपछि फादर्स नेम, त्यसपछि मदर्स नेम, त्यसपछि तल चाहिँ यहाँ स्पाउज नेम सोधेको छ, सन्स नेम, डटर्स नेम। यो चाहिँ यदि तपाईँ म्यारिड हुनुहुन्छ भने त्यो केसमा भर्नुपर्ने हुन्छ। मैले चाहिँ खाली नै छोड्दै यिनीहरूलाई। र त्यसपछि नेक्स्ट गरिदिनुस्। त्यसपछि यहाँनिर हामीले अकुपेसन डिटेल्स भर्नुपर्ने हुन्छ। यसमा तपाईँले डाइरेक्ट अदर्स गरिदिनुस् हैन। त्यसपछि अकुपेसन नेम सोधेको छ। यहाँनिर तपाईँले आफ्नो अकुपेसनको नेम राख्न सक्नुहुन्छ, म चाहिँ अदर्स नै गरिदिन्छु। र प्यान नम्बर छ भने तपाईँले राख्न सक्नुहुन्छ, नभए खाली छोडिदिँदा नै हुन्छ। त्यसपछि नेचर अफ बिजनेस सोधेको छ, म्यानुफ्याक्चरिङ। अर्गनाइजेसनको नेम भरे नि हुन्छ, नभरे नि हुन्छ। र अर्गनाइजेसन एड्रेस, डेजिग्नेसन, एम्प्लोइ आइडी, एनुअल इन्कम। र यहाँनिर हेर्नुस् यो स्टार लागेका जति चाहिँ तपाईँले भर्नै पर्छ हैन, नलागेकाहरू तपाईँले छोडिदिँदा नि हुन्छ, अनिवार्य छैन। यहाँ एनुअल इन्कममा चाहिँ स्टार लागेको छ, सो यहाँनिर सिलेक्ट गर्नुस्। त्यसपछि नेक्स्ट गरिदिनुस्।
गरिदिनुस् र त्यसपछि यहाँनिर हामीले ब्याङ्क डिटेल्स भर्नुपर्ने हुन्छ र यहाँ अलरेडी सेभिङ अकाउन्टमा टिक लागेको छ, यसैलाई छोडिदिनुस् र आफ्नो अकाउन्ट नम्बर भर्नुस्। त्यसपछि ब्याङ्क नेम सिलेक्ट गर्नुस्, कुन ब्याङ्कको अकाउन्ट हो त्यसलाई, र हामीले लास्ट भिडियोमा कुनको अकाउन्ट खोलेका थियौँ, नोबेल ब्याङ्कको, त्यो मैले सिलेक्ट गरेँ। त्यसपछि ब्रान्चमा सिलेक्ट गर्नुस्, मेरो थियो दमक, र त्यसपछि नेक्स्ट गरिदिउँ र त्यसपछि सोध्दैछ नोमिनी डिटेल्स, डु यु वान्ट टु प्रोभाइड डिटेल्स अफ नोमिनी। नोमिनी भनेको चाहिँ कस्तो भन्दाखेरि इन केस तपाईँलाई केही भयो भने त्यो खण्डमा तपाईँको जुन जे जति पनि छन् यो एसेटहरू, यो यसको हकदार चाहिँ को हुन्छ भनेर तपाईँले यहाँनिर छुट्याउनु पर्ने हुन्छ। यसमा तपाईँले अब आफ्नो स्पाउज छ भने स्पाउज, नभए फादर मदरको डिटेल्स एड गर्न सक्नुहुन्छ। यो अहिले म्यान्डेटरी छैन, यो तपाईँले पछि पनि एड गराउन सक्नुहुन्छ। अहिलेको लागि म यसलाई नो गरिदिँदैछु, तपाईँहरूले चाहनु भने यस गरेर डिटेल भर्न सक्नुहुन्छ। त्यसपछि मैले नो गरिदिएँ, नो गरेर र अब यहाँनिर हामीले डकुमेन्टहरू अपलोड गर्नुपर्ने छ। सो सुरुमा छ पासपोर्ट साइज फोटो, चुज फाइलमा जानुस् र आफ्नो पासपोर्ट साइज फोटो सिलेक्ट गर्नुस्। त्यसपछि सिटिजनशिप कपी फन्ट भन्दैछ, तपाईँको नागरिकताको अगाडिको फोटो अपलोड गरिदिनुस्। त्यसपछि सिटिजनशिप ब्याक भन्दैछ, तपाईँको नागरिकताको पछाडिको फोटो। त्यसपछि एप्लिकेन्ट्स सिग्नेचर भन्दैछ, तपाईँको सिग्नेचरलाई अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि एप्लिकेन्ट्स थम्ब प्रिन्ट भन्दैछ, यहाँनिर तपाईँले आफ्नो थम्बको प्रिन्ट अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि एप्लिकेन्ट्स फोटो विथ सिटिजनशिप, यहाँनिर चाहिँ हामीले आफ्नो पासपोर्टसँग फोटो अपलोड गर्न सक्छौँ। यहाँनिर एडिसनल डकुमेन्ट भनेको छ, यहाँनिर एडिसनल डकुमेन्टमा हामीले आफ्नो पासपोर्टको फोटो अपलोड गरिदिँदा हुन्छ, जसमा चाहिँ प्रिभियस भिडियोमा हामीले रेमिटेन्स ब्याङ्क अकाउन्टको लागि अपलोड गर्दाखेरि आफ्नो पासपोर्ट र श्रमको प्रुफसँगै अपलोड गरेको थियौँ, हो त्यही नै हामीले यहाँ अपलोड गरिदिँदा हुन्छ। किनकि यो वैदेशिक रोजगारमा भएकोलाई सुविधा दिएको हो प्रभु क्यापिटलले, सो यहाँनिर हामीले त्यो प्रुफ चाहिँ दिनुपर्ने हुन्छ। र त्यसपछि लोकेसन अफ रेसिडेन्स, यहाँनिर चाहिँ र त्यो लोकेसनमा तपाईँको लोकेसन जस्तो मैले दमक हाने नि, दमक हानेर एन्टर गर्न साथ डाइरेक्ट हामीलाई यो पेजमा जम्प गराइदियो र यहाँनिर हामीलाई रिभ्यू गर्नु भन्दैछ, रिभ्यू डिटेल्स एन्ड सबमिट योर एप्लिकेसन। सो यहाँनिर तपाईँले आफ्नो नेम अनि लास्ट नेम अरू सबै डिटेलहरू चेक गर्न सक्नुहुन्छ होइन, मिल्यो मिलेन भनेर, र केही नमिलेको भए सुधार गर्नु होला होइन। र त्यसपछि नेक्स्ट गरिदिनुस् र त्यसपछि यहाँनिर केवाइसी भेरिफिकेसन भन्दैछ, एज अ पार्ट अफ नो योर कस्टमर केवाइसी वी निड टु भेरिफाई योर डिटेल्स इन पर्सन, यु क्यान डु दिस इन पर्सन एट आवर अफिस अर अनलाइन अन अ भिडियो कल विथ वान अफ आवर रिप्रेजेन्टेटिभ। र यहाँ दुईवटा अप्सन छ, यो चाहिँ एउटा चाहिँ अनलाइन भिडियो केवाइसीको लागि तपाईँले यहाँनिर डेट पिक गर्न सक्नुहुन्छ होइन, अर्को चाहिँ यहाँनिर म फिजिकली चाहिँ तपाईँको अफिसमा गएर भेरिफाई गर्छु, त्यो त हाम्रो लागि पोसिबल नै भएन, सो हामीले यहाँनिर डेट पिक गर्नुपर्ने हुन्छ। र यता साइडमा चाहिँ हाउ डज भिडियो केवाइसी वर्क भनेर पनि भनिएको छ, सबमिट योर प्रिफर्ड डेट एन्ड टाइम, यहाँनिर हामीले डेट र टाइम सिलेक्ट गर्नुपर्ने हुन्छ। स्टेप 2 मा लिङ्क फर योर भिडियो कल विल बी सेन्ड टु योर इमेल, त्यसपछि हाम्रो इमेल एड्रेस जुन दिएको छौँ त्यसमा चाहिँ लिङ्क आउँछ, एउटा मेल आउँछ होइन, जसमा लिङ्क हुन्छ भिडियो कलको लागि। र त्यसपछि स्टेप 3 मा भनिएको छ क्लिक अन द लिङ्क प्रोभाइडेड टु जोइन अ लाइभ कल विथ केवाइसी एक्सपर्ट, त्यसपछि त्यो लिङ्कमा क्लिक गर्ने। र स्टेप 4 मा भनिएको छ केवाइसी एक्सपर्ट विल इन्टरभ्यू यु टु कन्फर्म डिटेल्स, र त्यसपछि तपाईँसँग सम्पूर्ण डिटेलहरू एकचोटि कन्फर्म गर्न लाउँछन् र डकुमेन्टहरू पनि सो गर्न लाउँछन्। र स्टेप 5 मा योर अकाउन्ट विल बी भेरिफाइड वन्स केवाइसी एक्सपर्ट हेज कन्फर्मड योर आइडेन्टिटी, र केवाइसी एक्सपर्टले तपाईँको आइडेन्टिटी कन्फर्म गरिदिएपछि तपाईँको अकाउन्ट भेरिफाई भइहाल्छ। सो यहाँनिर हामीले डेट पिक गर्नुपर्ने भयो है। र यहाँनिर चाहिँ विकेन्डको डेट प्रिफर गर्न नमिल्दो रहेछ होइन, जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ स्याटरडे सन्डेमा यो सबै नमिल्ने भनिएको छ होइन, यो चाहिँ डेट चाहिँ हामीले विक डेजमै सिलेक्ट गर्नुपर्ने रहेछ। सो मैले यो आजैको डेटलाई राखिदिएँ यहाँनिर। र त्यसपछि प्रिफर्ड टाइम भनिएको छ, यो चाहिँ हामीले प्रिफर्ड टाइम चाहिँ नेपाली टाइम अनुसार सेट गर्नुपर्ने हुन्छ होइन, र 15-15 मिनटको स्लट रहेछ है, 15 मिनटमा तपाईँको सबै भेरिफिकेसन प्रोसेस भइहाल्छ। यो माथिका त यो बिहानदेखिको टाइम हो होइन, यदि तपाईँ बेलुका डेट सेट गर्न चाहनुहुन्छ भने चाहिँ तल सारेर जानु होइन, अनि त्यसपछि चाहिँ तपाईँको आउँछ। यहाँनिर सबभन्दा लास्ट डेट चाहिँ 4:45 देखि 5 बजेसम्मको रहेछ नेपाली टाइम। सो म यो डेटलाई प्रिफर गर्दैछु। र त्यसपछि यो बक्समा पनि हामीले टिक लाउनु पर्ने रहेछ, अनि चाहिँ हाम्रो सबमिट बटन थिचिन्छ र हाम्रो सबमिटेड सक्सेसफुली, हाम्रो एप्लिकेसन सबमिट भइसकेको छ। सो तपाईँहरूले पनि यसरी सबमिट गर्न सक्नुहुन्छ होइन आफ्नो डिम्याट अकाउन्टको लागि। र त्यसपछि तपाईँलाई यो एउटा रेफरेन्स नम्बर जानेछ होइन, र यो रेफरेन्स नम्बरलाई चाहिँ तपाईँले सेभ गरेर राख्न सक्नुहुन्छ। र यो रेफरेन्स नम्बरको आधारमा चाहिँ तपाईँले इनकेस तपाईँलाई मेल आएन या केही क्वेसन सोध्नु पर्यो भने या केही सुधार गर्नु पर्यो भने तपाईँले प्रभु क्यापिटललाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। प्रभु क्यापिटल भाइबरमा पनि एक्टिभ छ, सो तपाईँले त्यहाँ पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। र भाइबरमा प्रभु क्यापिटलको रेस्पोन्स राम्रै छ, र त्यहाँनिर तपाईँले सोध्न सक्नुहुन्छ यो नम्बर दिएर। त्यसपछि रिडाइरेक्ट टु ड्यासबोर्ड,
कोड। सो हाम्रो एप्लिकेसन सबमिट भएर पुगिसक्यो। अब हामीले मेल रिसिभ गरिसकेपछि भिडियो भेरिफिकेसन गरेपछि हाम्रो डिम्याट अकाउन्ट एक्टिभ हुन्छ। सो आई होप तपाईहरुलाई सजिलो भयो होला यो ट्युटोरियलले। र भिडियो मन परेमा लाइक गरिदिनुस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुस्। डेली अपडेटको लागि हाम्रो फेसबुक पेज इन्भेस्टर ब्रोलाई फलो गर्न सक्नुहुन्छ र साथसाथै शेयर गर्नुस् अरु साथीहरु माझ ताकि सबैलाई यो इन्फर्मेसन पुगोस्। यति भन्दै बिदा चाहन्छु। हस्त, धन्यवाद।